Get
माओवादी पनि हामी जस्तो राजाको घोषणालाई स्वीकार गरेन भनेर भन्न सक्दैन, किनभने त्यो आन्दोलनमा माओवादी पनि सहभागी थियो र राजाको घोषणा पछाडि माओवादी पनि हामीले जित्यौँ भनेर भन्न सक्दैन। माओवादीले मात्रै हामीले चित्त बुझेर भनेर आन्दोलन गरेको थिएन, माओवादी पनि त्यो सहमतिमा सहभागी भयो। यसरी राज संस्था संसदवादी दल र माओवाद तीनवटा शक्तिहरू बैठकको आन्दोलन पछाडि देखा भयो। वास्तवमा त्यो पृष्ठभूमिमा यदि देशमा इमानदारीपूर्वक शान्ति चाहेको भए तिनै शक्तिहरूको स्थानलाई कुनै न कुनै रूपमा सुरक्षित गरिनु पर्दछ। हिजोका कोइरालाले भन्नुभएको म अहिले पनि सम्झन्छु, आन्दोलन सकिए पछाडि राजालाई पनि स्पेस दिनुपर्छ। त्यो भनेको के हो, देशमा तिनवटा शक्ति छन्, यो तिनवटै शक्तिलाई स्पेस दिनुपर्छ, पोलिटिकल स्पेस दिनुपर्छ भने मान्यताको आधारमा आन्दोलन समाप्त भएको छ। तर त्यस पछाडि दुईवटा शक्तिहरू माओवादी र संसदवादी शक्तिहरूले बेमानी गरे, जाँचबाजी गरे, तेस्रो शक्ति राजसंस्थालाई निषेध गर्ने काम गरे र एम्बुसमा पारे राजसंस्थालाई पाखा लगाउने काम गरे। त्यति मात्र होइन, परिवर्तनको नाममा बाह्य शक्तिको उत्प्रेरणा र सहयोगको आधारमा नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर धर्मनिरपेक्षता कायम गर्ने क्रिया र त्यसै गरी स्वयंपूर्ण ढङ्गबाट जातीय आधारमा संघीयता कायम गर्ने प्रयास गरे। यो तिनवटा विषय मलाई हाम्रो पार्टीका सबै कार्यकर्ता साथीहरूले बुझ्नु पर्छ। यो तिनवटा विषय गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता, यो तिनैवटा विषय नयाँ संविधानमा रहनुपर्ने विषय। नयाँ संविधान नबन्नुसम्म यो विषय जनताको बहस र छलफलको विषय। संविधान बनेको छैन तर देशलाई एकपक्षीय रूपमा जनताको अभिमत बिना धर्मनिरपेक्ष, गणतन्त्र र संघीयतामा जाने भनेर निर्णय लाग्यो। यो निर्णय पनि कहिले भयो, संविधान सभाको चुनाव हुनुभन्दा अगाडि जुन विषय संविधान सभाले निर्णय गर्नुपर्ने विषय, संविधान बनाउने विषयको लागि संविधानको मूल आत्मा भनेको विषय, त्यो विषय संविधान बन्नुभन्दा अगाडि मात्र होइन संविधान सभाको चुनाव हुनुभन्दा अगाडि जनताको अभिमत बिनाले लाग्ने काम संयुक्तपूर्ण ढङ्गबाट त्यो लाग्ने काम र आज त्यही कारणले गर्दा देश संसदको चक्रव्यूहमा पछेको छ। र म फेरि पनि बाबा भट्टराईलाई सम्झना दिलाउन चाहन्छु कि तपाईँहरूले जात भेद र संयुक्तपूर्ण ढङ्गबाट यी मान्यताहरू लाग्ने जुन प्रयास गर्नुभयो र जुन ढङ्गबाट राजसंस्था र हिन्दू राष्ट्रलाई हटाउने प्रयास गर्नुभयो त्यो सजिलैसँग
नेपाली जनताको मन मस्तिष्कबाट हट्न सक्छ। सबैजना किन मैले अघि भने यसको व्याख्या गरेर कि यो एन्डुसमा हिन्दू राष्ट्रकै कुरा गर्नु न आन्दोलनको कसैले माग गरेका थियो न कुनै पार्टीको एजेन्डा थियो न अहिले संविधान नै खोलेको छ। यो धर्म निरपेक्षताहरू लाग्छ अधिकार कति के शिक्षा पार्टीले जे गरेको हुन्छ खेलचुकलाई नेपाल सरकारले सधैँ स्वीकार्छ भने यदि कसैले छानेको छ भने मलाई लाग्छ त्यो कुरा त्यसैले त्यसैले कमल थापा भन्नुहोस् या राष्ट्रपति नेपालले लिएको विचार काङ्ग्रेस एमाले माओवादीमा मात्र होइन लाखौँ करोडौँ नेपाली जनताको मन मस्तिष्कमा अहिले पनि छ। नेपाली जनता